पछिल्लो समय जुन नेपालमा निर्माण भएको सरकार दक्षिणतर्फको छिमेकीसँगबाट भ्रमण सुरु गर्दैछ। विगतमा पनि भ्रमणहरू यसरी नै भइरहन्थे, सुरुवाती भ्रमण इन्डिया नै फोकस गरेर गर्थे, तर यसपटकको सरकार सधैँको भन्दा असाधारण काम गरेर देखाउने सरकार भनेर प्रधानमन्त्रीले भनिरहेको अवस्थामा यसपटकको सरकारको भारत भ्रमणका एजेन्डा कस्ता हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई एज अ विज्ञताको हिसाबले? अब हेर्नुहोस्, यो भ्रमण पूर्व भएका गतिविधिहरू नेपालमा संविधान जारी भएको बेलामा ओलीजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेलामा संविधान निर्माणको चाहिँ बहानामा केही विसङ्गतिहरूको प्रादुर्भाव भयो। कता कता हस्तक्षेपकारी भूमिका होइन, सब अब सुझावको रूपमा या चाहिँ अपेक्षाको रूपमा केही कुराहरू अभिव्यक्तिहरू कुरा लाउँदाखेरि नाकाबन्दी सुरु। त्यो बिचमा नेपालको गतिविधिमा के भयो भन्नुहुन्छ भने संविधान जारी भयो, चुनाव भयो, जनादेश राम्रो पाएको बलियो सरकार बन्यो। त्यसको हाराहारीमा कता कता भारत र नेपालको सम्बन्धको जुन प्रक्रिया छ, दुवैले आत्मीयता बढाउन खोजेको, चिसोपन हटाएर आत्मीयता बढाउन खोजेको पहल कदमीहरू भयो। भारतका प्रधानमन्त्रीले हाम्रो प्रधानमन्त्रीलाई बधाई त सामान्य रूपको चाहिँ प्रक्रिया हो, बधाईको साथसाथै बराबर फोन गरेर सम्पर्कमा राख्ने र एउटा आत्मीय भावना देखाउने प्रयत्नहरू भए। अब त्यसपछि चाहिँ अब नेपालमा खास गरेर चाहिँ नि जनादेश पाएको, बहुमत पाएको सरकार नेपालमा आयो, किन हामी अस्थिरताको बन्दी लामो अवधिसम्म भयो। मिलिजुली सरकार बन्यो, बनाउने बेलामा मिल्यो, अरू बेलामा चाहिँ बताबुङ्गो भयो। त्यसले गर्दाखेरि मुलुकले सुशासनको अवधारणा अपनाउनु पाएको देखिएन। अहिले आएर बदलिएको परिस्थितिमा बहुमतको सरकार र राष्ट्रिय चाहिँ राष्ट्रियतालाई मूल मन्त्र बनाएर चुनावको प्रक्रियामा अगाडि बढेको पार्टीले अहिले बहुमतको सरकार भएको छ। त्यही केपी ओलीजी पहिले प्रधानमन्त्री हुँदाखेरि भएका असमझदारीलाई हेर्दाखेरि अहिले आएर चाहिँ त्यो त्यसलाई पार गरेर समझदारीको अभिवृद्धि गर्न दुईतिर तर्फ आतुर भएको भने या चाहिँ त्यो प्रक्रिया सुरु गरेको अवस्था छ। त्यसले गर्दाखेरि के छ भन्नुहुन्छ भने भ्रमणको मुख्य मूल उद्देश्य के भने सम्बन्धमा सुधार हुँदै गएको बेलामा एउटा दुई देशका चाहिँ प्रधानमन्त्रीको तहमा संवादको माध्यमबाट यसलाई अझ प्रगाढ बनाउने र सद्भावना भ्रमण भनिएको छ, सद्भाव बढाउने मुख्य उद्देश्य चाहिँ त्यही हो। त्यसो त यो भ्रमण एउटा सम्बन्ध निर्माण गर्ने, सुधार गर्नको निमित्त मात्रै केन्द्रित छ, यो भ्रमणले त्यति धेरै विकासका मुद्दाहरू एजेन्डाहरू बोकेको छैन हो? त्यो नभएको होइन। हेर्नुहोस्, सम्बन्धमा सुधार भयो भने, संवादमा चाहिँ सहजता भयो भने त्यो समझदारीले चाहिँ ढोका खोल्छ। मुख्य ढोका के खोल्छ भन्दा दुवै देशका जनताहरूले आफ्नो समृद्धिमा चाहिँ अर्कालाई सहयोग गर्ने। नेपाल सानो छ, हामीले गर्ने कुरा कम होला, तर हाम्रो पानी छ, हाम्रो प्राकृतिक स्रोत छ, विभिन्न कुराहरूबाट हामी पनि ठुलै मुलुकलाई पनि सहायक हुन सक्छौँ। भारतले पनि विगतमा भनेका ठुल्ठुला योजनाहरूको बारेमा चाहिँ अब सहमति भएको छ, कार्यान्वयन भएको छैन। त्यसैले यो भ्रमणमा अहिलेसम्म आएका आधिकारिक वक्तव्य सोच भनाइबाट के देखिन्छ भन्नुहुन्छ भने सद्भाव भ्रमण हो। यसको केन्द्रबिन्दु नेपालको राष्ट्रियता र राष्ट्रिय स्वार्थ हो र त्यसभन्दा अगाडि गएर चाहिँ नि नेपालको समृद्धि हो, नेपाली जनताको समृद्धि हो। त्यसैले राष्ट्रमा भित्र नयाँ सरकारले जुन चाहिँ नीति घोषित गरेको छ, लक्ष्य घोषित गरेको छ,
त्यसको बाह्य पक्ष को संवादको सुरुवात चाहिँ भारतबाट गर्न लाग्यो। जसरी नेपालका सरकार निर्माण बनिसँगै भारत भ्रमण गइहाल्ने प्रचलन त्यो पहिलादेखि नै बसिरहेको छ, अहिलेसम्म पनि छ। जसरी त्यो भ्रमणको तयारी राम्रोसँग हुन सकेन, जे स्टेटमेन्ट आउँछ त्यो स्टेटमेन्टमा हस्ताक्षर गर्ने मात्रै काम हुन्छ भनेर एक खालको टिका टिप्पणी पनि भ्रमणहरूलाई लिएर गर्ने गरिन्छ। यसपटकको भ्रमणले जुन भ्रमण टोलीले त्यस विषयमा अध्ययन विश्लेषण तयारी पूर्व तयारी कस्तो गरिरहेछ जस्तो लाग्छ तपाईँलाई? अब यसको दुइटै पाटो छ हेर्नुहोस्। विगतका अनुभवहरू हेर्दाखेरि जाने, देखाउनुको लागि जाने, भेट्नको लागि भेट्न जाने, औपचारिकता निभाउने भने गरेका कुराहरूबाट बाट अब प्रचार प्रसार चाहिँ हुने, कार्यान्वयन नहुने, यो जम्मै कुरालाई चाहिँ समेटेर अहिले दुई तिन हप्ताभित्र चाहिँ मैले अनुभूति गरेको कुरो के छ भने विज्ञहरूदेखि लिएर पूर्व परराष्ट्र मन्त्रीहरूदेखि लिएर पूर्व राजदूतहरूदेखि लिएर विदेश नीतिमा चासो राख्ने व्यक्तिहरूसँग प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले संवाद गरिरहनु भएको छ। त्यसले गर्दाखेरि छोटो समय भयो, लामो चाहिँ भ्रमणको तयारी गर्ने समय भएन होला, तर विगतका अनुभवबाट सिकेर अब भनेर होइन गरेर देखाउने बेला आएको छ। भारत नेपालले चाहिँ गरेर अङ्कमाल गरेर खालि चाहिँ मिठो कुरा मात्र गरेर छोड्ने कुरो होइन, अब चाहिँ कार्यान्वयनमा चाहिँ जोड हुनेछ, आर्थिक समृद्धि यसको केन्द्रबिन्दु हुनेछ भन्ने कुरा जुन आएको छ, आशा गरौँ यो कुरालाई दुइटैले मनन गरौँ। तपाईँ यही क्षेत्र विशेष गरी परराष्ट्र क्षेत्रमै विज्ञता हासिल गरेको हिसाबले पनि जुन प्रधानमन्त्रीको भारत भ्रमण, यसपटकको प्रधानमन्त्रीको भारत भ्रमणमा तपाईँले कसरी हेर्नुहुन्छ? यसबाट अपेक्षा गर्न सकिने ठाउँहरू छन् या छैनन्? यो सामान्य रूपमा विगतमा चले जस्तै प्रक्रिया हो कि यसबाट केही अपेक्षा राख्न सकिने अवस्था छ? अब हेर्नुहोस्, भ्रमणको अन्त्य नभइकन चाहिँ अहिले नै अनुमान गर्नु गर्ने त्यति उचित होइन, तर जुन प्रकारको तयारी भएको छ र जुन चाहिँ संविधान जारी भएपछिको चाहिँ एउटा तिक्तताको अनुभव नेपालीले गरे, यी सबै कुरालाई दृष्टिगत गरेर भारतले पनि सम्बन्धमा सुधार गर्न आतुर भएको सम्बोधन चाहिँ नेपालमा आइरहेको छ, संसार माध्यमले भनिरहेका छन्, भारतका विज्ञहरूले भारतमा पहिले नेपाल हेर्ने विज्ञहरू सबैले लेखको माध्यमबाट संवादको माध्यमबाट चाहिँ छिमेकीसँगको भारतको सम्बन्धमा सुधार ल्याउनु पर्ने आवश्यकताको बारेमा जोड दिएका छन्। त्यही क्रममा चाहिँ अहिले नेपालले अग्रसर भएर चाहिँ अब ओलीजीको भ्रमण हुन लागेको छ। अब सबै कुरालाई हेर्दाखेरि चाहिँ नि विगतका अनुभवलाई नदोहोऱ्याउने, नयाँ आयामको सुरुवात गर्ने र यो चाहिँ राष्ट्रियता र देशको विकासमा केन्द्रित हुने अवधारणा आएको छ, जुन चाहिँ सही अवधारणा। तपाईँले भनेको कुरालाई आधार मान्ने हो भने भारत पनि नेपालप्रतिको सम्बन्ध सुधारको निम्ति केही आतुर जस्तो देखिन्छ भन्नुभएको छ। जसरी भारत आतुर छ, त्यो आतुरपनलाई हामीले सही तरिकाले युटिलाइज गर्न नसक्ने अवस्था त रहन्न कतै? विगतमा त्यस्ता भएका पनि छन्। कुटनीतिमा के छ भने शङ्काको आधारमा तपाईँले चाहिँ कुटनीति सञ्चालन गर्ने, तपाईँले एजेन्डा सेट गर्दाखेरि आफ्नो राष्ट्रिय त्यो लाभ चाहिँ मूल मन्त्र छ त्यसलाई आत्मसात गरेर त्यसलाई दृढ प्रकारबाट राख्नु, किनकि विगतका अनुभवबाट हेर्दाखेरि कस्तो छ भन्नुहुन्छ भने कहिले कहीँ हामीहरू चिप्लेका पनि छौँ, जानी जानी होला या नजानिकन होला या अलिकति हाई ह्यान्डेड एउटा एप्रोचको परम्पराले होला, तर अहिले चाहिँ नि जुन प्रकारका अभिव्यक्तिहरू आएका छन् सायद यसले चाहिँ विगतका अनुभवबाट सिकेर नयाँ थलानी गर्ने या चाहिँ यसलाई पुनरावलोकन गरेर एउटा चाहिँ नयाँ आयामको सुरुवात गर्ने आश गर्न सकिन्छ, तर भ्रमण अन्त नभइकन अहिले चाहिँ निष्कर्ष भन्नु सकिन्छ। जसरी भारत पनि अहिले नेपालप्रति सकारात्मक देखिएको अवस्थामा नेपालको प्रधानमन्त्रीले आफ्ना समकक्षीसँग जुन हाकाहाकी रूपमा राख्नुपर्ने नेपालका आवश्यकता अथवा यो जुन एउटा शङ्काको दृष्टिकोण दुई देश बिचको छ, एकअर्का बिच कता कता एउटा दोस्रापात जस्तो पनि देखिन्छ, खास यस्तो उचित वातावरणमा उनले राख्नै पर्ने कुरा चाहिँ खास के हो? होइन, राख्नुपर्ने कुरा त बाहिर आइसकेको छ,
के नेपालको अब हामी मन्त्री परिषद भनौँ या पार्लियामेन्टले चाहिँ नि राष्ट्रको हित र राष्ट्रवादलाई चाहिँ सर्वोपरि राखेको छ, त्यसका परिपूर्तिको लागि चाहिँ मफसलको कुराहरू हुन्छ। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ नि अहिले भएको अभिव्यक्ति र विगतको अनुभव भन्दाखेरि यो तिन वर्ष अगाडि भएको गतिविधिलाई हेर्दाखेरि उनी प्रधानमन्त्री अहिले देशको प्रशासन हातले लाउनु भएको छ, अब उहाँकै पालामा अब ऊ पनि के अरे बन्देज पनि भयो अहिले व्यापारमा। तर अहिले आएर चाहिँ जुन सहजताको संवाद भएको छ, भारतका विदेश मन्त्री पनि आएर यहाँ आएर प्रधानमन्त्रीसँग कुरा संवाद गर्नुभएको छ र बिचबिचमा भएका चाहिँ कुराकानी र त्यहाँको विज्ञ र चाहिँ अन्य चाहिँ जानकारहरूले पनि भनेको कुरा हेर्दाखेरि या पढ्दाखेरि चाहिँ सम्बन्धको नयाँ कोल्टो पार्ने आवश्यकता नेपालले अनुभूति गरेको या चाहेको मात्र होइन भारतले पनि चाहेको छ भन्ने कुरा आइरहेको छ। त्यस यो यसले जुन सुध्रिएको वातावरण छ त्यस त्यसले संवाद पनि सही दिशामा लैजाला भन्ने आजकल्ति कुरा हो। अहिले अब भन्ने कुरो भएन। हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। धन्यवाद तपाईँलाई।